आज को दिन कालो दिन हो नेपाल को राजनीति में नेपाली कैलेंडर में पुष पांच गते एउटा कालो दिन को रूप में अंकित भएको छ। विडम्बना के छ भने यो कालो दिन अब कसैले सृजना गरेको होइन, कम्युनिस्ट पार्टी को आवरण ओढेर कम्युनिस्ट पार्टी को नेता को रूप में प्रस्तुत भएर मुलुकलाई प्रतिगमन को दिशा में धकेल्ने काम अहिले आफूलाई बडो वामपन्थी को रूप में प्रस्तुत गर्न चाहने नेकपा एमालेका अहिलेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले यो आजको दिन निम्ति आउनु भएको हो। उहाँले नेपालको राजनीतिलाई प्रतिगमनको दिशामा लिएर जाने दुस्साहस गर्नुभएको छ। प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेपछि राज्यको सत्ता आफ्नो हातमा लिइसकेपछि पार्टीको अध्यक्ष भइसकेपछि पार्टीको सत्ता आफ्नो हातमा लिइसकेपछि उहाँमा चरम व्यक्तिवादी प्रवृत्ति हुर्केर आयो, उहाँमा अहंकारी प्रवृत्ति देखा पर्यो, आफूलाई राज्यभन्दा पनि माथि आफूलाई पार्टीभन्दा पनि माथि ठान पुग्नु भयो र सत्तामा एक्लो वर्चस्व कायम गर्नका लागि सम्भवतः केही दशकसम्म राज्यको सत्तामा र पार्टीको सत्तामा कब्जा जमाएर बस्छु भन्ने सोच राखेर उहाँ अगाडि बढ्न थाल्नुभयो। हामी पहिलेदेखि नै केपी ओलीको अत्याचारको शिकार भइरहेकै थियौँ। पछि गएर दुईटा पार्टी एकताबद्ध भइसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्माण भइसकेपछि हामी अत्यन्तै खुसी भएका थियौँ, किनभने कमल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्षको हैसियतले त्यो पार्टीलाई एकताबद्ध बनाउनका लागि उहाँले अग्रसरता लिनुभएको थियो र मैले के सोचेको थिएँ भने अब हामी यो आन्दोलनलाई संस्थागत रूपमा अगाडि बढाउनेछौँ, सामूहिक रूपमा अगाडि बढाउनेछौँ, पार्टीको लिङ्गवादी संक्रमणमा सिद्धान्तको राम्ररी पालना गर्नेछौँ। आजसम्म हामीले हासिल गरेका उपलब्धिहरूलाई जोगाउनेछौँ। जति पनि इतिहासले हामीमाथि दायित्वहरू सुम्पिएका छन्, सामाजिक रूपान्तरणको दायित्व, आर्थिक रूपान्तरणको दायित्व, सांस्कृतिक रूपान्तरणको दायित्व, नेपाली समाजलाई अगाडि बढाएर लिएर जाने दायित्व, त्यो अब हामी राम्ररी पुरा गर्न सक्नेछौँ भनेर हामीले ठानेका थियौँ। तर हामीले ठाने जस्तो भएन, उहाँले सत्ताको दुरुपयोग गर्न थाल्नुभयो, एकलौटी रूपमा सत्ता सञ्चालन गर्न थाल्नुभयो र उहाँले पार्टीभित्र पनि आफूसँग असहमत भएका व्यक्तिहरूप्रति आग्रह पूर्वाग्रह पाल्न थाल्नुभयो। उहाँको यो प्रवृत्तिको आलोचना भयो, उहाँमा आलोचना सहने कुनै लक्षण देखिएन। लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गर्ने व्यक्तिहरूले त्यसमा पनि जनताको बहुदलीय जनवादको हिमायती ठान्ने व्यक्तिहरूले आफ्नो जीवनमा आफ्नो व्यवहारमा लोकतन्त्रको अभ्यास गर्न सक्नुपर्छ, लोकतान्त्रिक संस्कार अनुसार अगाडि बढ्नु पर्दछ, आफूले विधिको पालन गर्नु पर्दछ, संविधानको महत्त्वमा रहनु पर्दछ, लोकतन्त्रका यिनै मूल्य र मान्यताहरू
जनताको बहुदलीय जनवादका लागि मूल्य र मान्यताहरू हुन्। जनताको बहुदलीय जनवादले पार्टीहरु लोकतान्त्रिक ढंगले चल्नु पर्छ भन्ने मान्यता अगाडि सार्दछ। पार्टीहरुको लोकतान्त्रिकरण गर्ने विचार जनताको बहुदलीय जनवादको विचार हो। समाजको लोकतान्त्रिकरण गर्नुपर्ने विचार जनताको बहुदलीय जनवादको विचार हो। राज्य सत्ताको लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने विचार जनताको बहुदलीय जनवादको विचार हो। केपी ओलीले न राज्य सत्ताको लोकतान्त्रिकरण गर्नुभयो न समाजको लोकतान्त्रिकरण गर्ने दिशामा अगाडि बढ्नुभयो न उहाँले पार्टीको लोकतान्त्रिकरण गर्नुभयो। राज्य सत्तामा दलाल पुँजीपतिहरूको हानि मोहानी पार्टीभित्र केपी ओलीको व्यक्तिगत हानि मोहानी अनि समाजमा पनि त्यस्तै खालका तत्त्वहरूको हानि मोहानी जनविरोधी तत्त्वहरूको हानि मोहानी यो सबै स्थितिले पार्टीमा गहिरो सङ्कट उत्पन्न गर्यो। अन्तर्विरोध सड्केर गयो। सुधार्ने हामीले कोसिस गर्यौँ तर केपी ओली सुध्रिने लक्षण देखिएन। त्यसपछि पार्टीभित्र कुरा उठ्यो कि उहाँले पार्टी र सरकारको दुइटैको अगुवाई गरिरहनु भएको छ जबकि पार्टीमा दुईवटा अध्यक्षको प्रणाली छ। दुईवटा अध्यक्षको प्रणाली भएको हुनाले एउटा अध्यक्षले पार्टी सञ्चालन गर्ने अर्को अध्यक्षले सरकार सञ्चालन गर्ने त्यो विधिमा जानुपर्छ भन्ने कुरा जोरदार रूपमा उठ्यो। हुन त पार्टी एकीकरण गर्नुभन्दा पहिले नै लिखित सहमति भइसकेको थियो लिखित सम्झौता भइसकेको थियो। त्यो सम्झौतामा के थियो भने दुईवटा पार्टीका दुईवटा प्रमुख नेताहरू को बिचमा सहमति के भइसकेको थियो भने लिखित कागजमा सही गरेर कि पार्टी पा आलो पालो चलाउने एउटा बैठकको अध्यक्षता एउटाले गर्ने अर्को बैठकको अध्यक्षता अर्कोले गर्ने केपी ओलीले त्यसको कहिले पालन गर्नु भएन। वास्तवमा म कमल प्रचण्डको पनि आलोचना गर्न चाहन्छु। उहाँ सोझो हुनु पुग्नुभयो कहिले कुरा उठाउनु भएन। उहाँले यो अब मेरो पालो छ भन्नु पर्थ्यो नि पालेन भन्ने सम्भवतः भर्खर पार्टी एकताबद्ध भएको छ धेरै भन्यो भने समस्या खडा हुन्छ भन्ने उहाँको कमलो मनमा त्यही परेछ। उहाँले चिन्दै चिन्नु भएन केपी ओलीलाई। केपी ओली जस्तो जात्रो मान्छेलाई उहाँले चिन्नै सक्नु भएन। म त हत्तु हैरान भएर बसेको मान्छे तर उहाँलाई पनि केपी ओलीले सहन सकेन। त्यसपछि दोस्रो सहमति भएको थियो आधा आधा कार्यकाल सरकार सञ्चालनमा आधा समयसम्म केपी ओली प्रधानमन्त्री हुने आधा समयपछि कर्ण प्रचण्ड प्रधानमन्त्री हुने। जब आधा कार्यकालको समय सकियो प्रधानमन्त्री दिनुपर्ने स्थिति भइसकेपछि केपी ओलीले भन्न थाल्नुभयो यो प्रधानमन्त्रीको कुर्सी कसैले ताक्छ भने कुर्सी भाँचिदिन्छु। भएन समस्या कुर्सी नै भाँचिदिन्छु। हुन त यो काम उहाँले पहिले गरिसक्नु भएको थियो 2074 सालको चुनावभन्दा पहिले 2072 सालपछि केपी ओली प्रधानमन्त्री भएको बेलामा तत्कालीन समयमा नेकपा एमालेको बहुमत थिएन। एमाले र माओवादी सहितको सरकार चलिरहेको थियो त्यो सङ्घ सरकार थियो। त्यो सङ्घ सरकार बन्ने बेलामा पनि सहमति भएको रहेछ कर्ण प्रचण्ड र केपी ओलीको बिचमा आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने। जब त्यो पालन नभइसकेपछि प्रश्न उठ्यो आधा कार्यकाल अब सकिसक्यो अब कुर्सी छोड्नुहोस्। केपी ओली कुर्सी छोड्न तयार भएन। त्यसपछि सहमतिको पालना नभइसकेपछि कर्ण प्रचण्डले नेपाली कङ्ग्रेससँग नेकपा माओवादी केन्द्रले नेपाली कङ्ग्रेससँग सहकार्यको प्रस्ताव राखे अनि यो देख्ने बित्तिकै केपी ओली आत्तिन थाले। आत्तिएर उनले मलाई खबर गरे अब यो सरकार ढल्ने भयो यसलाई बचाउनु पर्यो कमरेड केही उपाय छ कि भनेर। म पुगेँ बालुवाटारमा त्यहाँ तिनजना मान्छे बसिरहेका थिए प्रधानमन्त्रीको रूपमा केपी ओली अनि अर्को विष्णु पौडेल अनि कमल थापा।
तिनै जना एकदम चिन्तित मुद्रामा बसेका थिए। के भयो भने सोधे मैले, बर्बाद हुने भयो, सरकार ढल्ने भयो। मैले भने सरकार जोगाउने उपाय छ, के छ उपाय भने सजिलै उपाय छ। सजिलो उपाय के भने तपाईँ प्रधानमन्त्री पद छोड्नुहोस्, प्रचण्ड जिल्ला प्रधानमन्त्री बनाइदिनुहोस्, एमाले र माओवादीको संयुक्त सरकार रहिरहन्छ। भरण भने मैले एकदम ठिक भन्नुभयो, भरण भने ल हुन्छ हुन्छ भनिसकेपछि मैले कवर प्रचण्डलाई फोन गरेँ, बसेर कुराकानी भयो। अनि के भयो भन्दाखेरि मैले मैले नै प्रस्ताव राखेँ, अहिले तुरुन्तै तपाईँ नछोड्नुहोस्, नीति कार्यक्रम पेस गर्नुहोस्, बजेट पेस गर्नुहोस्, बजेट पास गरेको दिनमा प्रधानमन्त्री पद कमल प्रचण्डलाई दिनुहोस्, एकदम ठिक भनौँ। अनि त्यो भइसकेपछि सबै हामी बसेका छौँ त्यहाँ, वामदेव गण पनि हुनुहुन्छ, धननाथ गण पनि हुनुहुन्छ, हाम्रो नारायण काजी पनि हुनुहुन्छ, सबैको बिचमा त्यो सहमति भयो। जब बजेट पास भयो, नीति कार्यक्रम पास भएर बजेट पास भइसकेपछि उहाँले कमल प्रचण्डलाई अपमान गर्नुभयो, तपाईँ प्रधानमन्त्रीको निम्ति हिक हिक गर्दै हुनुहुन्छ, मरिहत्तै गर्दै हुनुहुन्छ भने कालको अपमान गरिसकेपछि अनि उहाँ विश्वासको मत फिर्ता लिनुभयो नेपाली कङ्ग्रेस र माओवादीको सरकार। अर्थात् केपी ओली प्रधानमन्त्री पद छोड्नु पर्यो भने सिङ्गै पार्टीलाई उहाँले सरकार हटाइदिनु, सिङ्गै पार्टीलाई उहाँले मतलब राख्नु भएन, कुर्सी नै भाँचिदिनु भयो त्यो एमालेको निम्ति त्यो समयमा कुर्सी नै भाँचिदिनु भयो। यस्तो धुन्धकारी व्यक्ति, यस्तो व्यक्ति हामीले भोग्नु परिरहेको थियो। त्यसपछि पार्टीभित्रबाट कुरा उठ्यो, उहाँले दुईवटा मध्ये एउटा पद छोड्नुपर्छ भनेर, अनि उहाँले भन्नुभयो जुन दिन मलाई अध्यक्षबाट हटाउँछन् मैले अर्को पार्टी खोल्ने तयारी गरिसकेको छु। तपाईँलाई थाहा छ होला अर्को पार्टी दर्ता भइसकेको थियो, त्योभन्दा पहिले अध्यादेश ल्याइसकेको थियो पार्टी खोल अर्को खोल्नलाई। त्यसपछि गएर उहाँले प्रधानमन्त्रीको कुर्सी खोज ताक्यो भने कुर्सी भाँचिदिन्छु भन्नुभयो, र नभन्दै त्यो कुर्सी ताक्छन् भनेर उहाँले प्रतिसभा भङ्ग गर्नुभयो। 2077 साल पुसको 5 गतेका दिनमा संविधानले दिँदै नदिएको अधिकारै प्रदान नगरेको अवस्थामा उहाँले संविधानको भावनाको प्रावधानको विपरीत गरेर प्रतिसभा भङ्ग गर्नुभयो। यसले संवैधानिक सङ्कट निम्ति आयो, लोकतन्त्रमा कालो बादल मडालिन थाल्यो, बालुवा टारमा आर्मीकासँग राति राति योजना बन्दैछ भन्ने खबर आयो। यो देशको यत्रो गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र हुन थालेको छ भन्ने खबर आयो, अनि राजप्रभासँग गोप्य रूपमा भेटघाट भइरहेको छ, ज्ञानेन्द्रसँग पनि भेटघाट भइरहेको छ भन्ने खबर आयो, र आज पनि हामी सुनिरहेका छौँ केपी ओलीको नेतृत्वमा रहेको त्यो पार्टी केपी ओलीको सामुमा निरीह भएको छ, र केपी ओलीहरूको अहिले पनि वामपन्थ होइन रामपन्थ भएको छ नारा, उनको प्रतिगमन होइन यथास्थिति भएको छ नारा, अग्रगमन होइन प्रतिगमन भएको छ नारा। अग्रगमनको पक्षमा छैनन् उनी, प्रतिगमनको पक्षमा यथास्थितिको पक्षमा, त्यसो हुनाले उनले अब समाजवाद पनि मन पराउँदैन, र हामी त सबै समाजवादको पक्षमा रहेका छौँ। पाँचैवटा हाम्रो पार्टीहरू परिवर्तनका वाहकहरू हुन्, अग्रगमनका हामी शक्तिहरू हौँ, प्रतिगमन विरोधी अग्रगमनका हिमायती, त्यसो हुनाले अग्रगमनको पक्षमा हामी र केपी ओली प्रतिगमनका हिमायती, प्रतिगमनमा र दक्षिणपन्थी दिशामा विदेशीहरूको इसारामा चल्ने त्यस्ताहरू एकतिर रहेका छन्, राष्ट्रिय स्वाभिमानको पक्षमा भएकाहरू, लोकतन्त्रको पक्षमा भएकाहरू, गणतन्त्रको पक्षमा भएकाहरू, प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा भएकाहरू हामीहरू एकतिर भएका छौँ। र यो पाँच दलको जुन गठबन्धन छ, यो गठबन्धन
एकतापद्ध भएर अगाडि बढिरहेको छ। आउने निर्वाचनमा पनि राष्ट्रिय सभाको निर्वाचनमा हामी संयुक्त रूपमा अगाडि बढ्ने फैसला गरेका छौँ। उपनिर्वाचनमा पनि मिलेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। र आगामी दिनमा पनि हामी कसरी अगाडि बढ्ने बारेमा छलफल चलाइरहेका छौँ। सबैको चाहना के छ भने कि पाँचैवटा पार्टीहरू आगामी चुनावसम्म पनि आम चुनावसम्म पनि सङ्घीय र प्रदेश सभाको चुनाव स्थानीय चुनावसम्म पनि मिलेर अगाडि बढौँ। यी सबैमा पनि हामी छलफल चलाइरहेका छौँ। यस अर्थमा यो देशमा गठबन्धनको सरकार लामो समयसम्म रहने सम्भावना छ। कुनै एउटा पार्टीले बहुमत पाउने सम्भावना छैन। तर अहिले हेर्नुहोस् केपी ओली कुर्लिरहेको एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन। हेर्नुहोस् गफमा मात्रै, गफमा तपाईँलाई कसैले सक्दैन, गिनिज बुकमा नाम लेखिदिए हुन्छ। गफाडी नम्बर एक केपी ओली, अनि अरूलाई अपमान मात्रै गर्ने, तेजोपद मात्रै गर्ने, अरूलाई पीडा मात्रै दिने, पर पीडक नम्बर एक केपी ओली भन्दै हुन्छ। हामी त्यस्तो गर्दैन। हामी उनलाई पनि सुध्रिन, गल्ती महसुस गर्न, आत्मालोचना गर्न, सही बाटोमा आउनको लागि अझै पनि हामी भनिरहन्छौँ। हामी लोकतान्त्रिक संस्कार बोकेर अगाडि बढेका पार्टीहरू हौ, व्यक्तिहरू हौ। हामी कम्युनिस्ट आन्दोलनको मात्रै होइन, लोकतान्त्रिक आन्दोलनको रक्षा गर्न चाहन्छौँ। हामी समाजवादको मूल्य र मान्यतालाई मात्रै होइन, समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ। त्यसो भए समाजवादको नेपाली नमुना कस्तो हुन सक्दछ, यसमा हामी व्यापक बहस सर्वत गर्न चाहन्छौँ। भ्रष्टाचार र देशलाई मुक्त गर्न चाहन्छौँ, सुशासनको प्रत्याभूति गर्न चाहन्छौँ, जनतालाई सहज रूपमा सेवा र सुविधा उपलब्ध गराउन चाहन्छौँ। र हामी चाहन्छौँ नेपाली जनता सुखी हुन् र जनताले समृद्धि हासिल गरौँ, देश सम्पन्न बनाओस्, देशको स्वाभिमान माथि उठोस्। यिनै मान्यता बोकेर हामी अगाडि बढ्ने भएको हुनाले आज प्रतिगमनको विरुद्धमा जुधेका शक्तिहरू फेरि एकतापद्ध भएर तपाईँका सामु आएका छन्। यही पाँच गते पुसका विरुद्धमा यही छेउमा तपाईँलाई थाहा छ भ्रिगोली मण्डपको अगाडि विशाल जनप्रदर्शन सुरु भएको थियो, देशव्यापी रूपमा त्यो फैलिएको थियो, लाखौँ जनता सडकमा उत्रिएका थिए, नागरिक समाजहरू, समाजको सबै तबकाहरू, बौद्धिक जमातहरू सबै सङ्घर्षमा उत्रिएका थिए। फलस्वरूप प्रतिगमन पहिलोचोटि पराजित भयो, तर फेरि पनि केपी ओलीले दोस्रो पटक प्रतिगमनको कदम चाले, सर्वोच्च अदालतको फैसलालाई उल्लङ्घन गरे, त्यसको अपमान गरे, दोस्रो पटक प्रतिगमनको कदम चालियो, त्यसलाई पनि फेरि जनताले र न्यायपालिकाले पराजित गरिदियो। त्यसपछि बल्ल प्रतिसभा पुनर्जीवित भयो र यो अगाडि बढ्न खोजिरहेको छ। तर हेर्नुहोस् प्रतिसभालाई कामै गर्न नदिने, नाराबाजी गर्ने र गरेर वास्तवमा संसदलाई अर्थहीन बनाउने काम केपी ओली गरिरहेका छन्। अर्थात् जनताको नजरमा प्रतिसभालाई, संसदलाई, संविधानलाई कामै नलाग्ने रूपमा देखाउन खोजिरहेका छन्। यस अर्थमा उनको भूमिका प्रतिगमनकारी रहेको छ। नागरिकता पनि सम छैन, उल्टै संविधानकोलाई बिच्ने, संविधानको पालना गर भन्ने, उल्टै उनले संसदीय परम्परालाई बिच्ने अनि संसदीय परम्परा मिच्न पाइँदैन भन्ने सर्वोच्चको फैसला प्रश्नमा प्रश्न लेखेको छ कि 76-5 अन्तर्गतको सरकार बनाउने बेलामा कुनै किसिमको ह्विप लाग्दैन फैसलामा लेखेको छ। तर उनी भन्छन् 14 जना निकाल्ने काम गर्नुपर्छ, हुइपै नलाग्ने भइसकेपछि, त्यहाँ हुइप कुनै पनि हालतमा नलाग्ने भइसकेपछि निकाल्ने प्रश्नै उठ्दैन। त्यसमा पनि उनले मुद्दा दिएका छन्, अदालतमा विचाराधीन छ,
विचाराधीन मुद्दामा फेरि संसदमा बहस गर्न पाउँदैन अनि उले सभामुखलाई पनि कारवाही गर्न भन्ने भनिरहेका छन् शर्मालिप्ता पनि छैन यस्ता खालका व्यक्ति जसले संसदलाई चल्न दिदैन संविधानलाई गतिशील बनाउन दिदैन र सबै काममा अवरोध मात्रै खडा गर्छ त्यस्ता व्यक्ति कहिले पनि परिवर्तनको सम्वाहक हुन सक्दैन त्यसो हुनाले परिवर्तनको सम्वाहकको रूपमा हामीहरू तपाईँहरूका बिचमा आएका छौँ र हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ संविधान जोगाउनेछौँ परिवर्तनको गति तीव्र बनाउनेछौँ समाजवादको दिशामा अगाडि बढ्नेछौँ प्रतिगमनकारी शक्तिहरू राजावादी शक्तिहरूले कुनै किसिमले पनि फर्केर आउँछु भन्ने कुरा कल्पना पनि नगरेको हुन्छ किनभने इतिहास फेरि पछाडि फर्किन सक्दैन नदीको प्रवाह फेरि पछाडि फर्किन सक्दैन हामी त्यस्ता तत्त्वहरूलाई कुनै पनि हालमा सफल हुन दिने छैन त्यसमाले राष्ट्रियताको झन्डा बुलन्द गर्दै देशभक्तिको झन्डा बुलन्द गर्दै लोकतन्त्रको झन्डा बुलन्द गर्दै हामी परिवर्तनको दिशामा अगाडि बढ्नेछौँ एमसिसीको सवालमा पनि हामी छलफल चलाइरहेका छौँ छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ ती कहीँ त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने कमिटमेन्ट दिनुपर्ने कुरा छ भने ती के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ तिनजनाको कमिटी बनाइएको छ यो कमिटीले पनि अध्ययन गरेर आफ्नो निष्कर्ष अगाडि सार्नेछ हामी जनभावनालाई पनि हेरिरहेका छौँ जनभावनालाई पनि विचार गरिरहेका छौँ भने एमसिसीभित्रको अन्तर्वस्तुमा पनि प्रवेश गरिरहेका छौँ यी सबै कुरा गरेर नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा त्यसमा समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ र अहिले एमसिसीसँग जोडिएकाहरूले यो गठबन्धनको अङ्ग होइन भनेर हामीलाई प्रश्न पार्न कोसिस गरिरहेका छन् हामी उनीहरूसँग पनि संवादमा रहेका छौँ यसलाई हामीले राम्रो वातावरणमा सहज वातावरणमा हामी अगाडि बढाउन चाहन्छौँ र यो विशुद्ध आर्थिक सहयोगको विषय बनोस् सेनासँग या अन्य कुराहरू कुनै पनि कुराहरूसँग नेपालको सार्वभौम सत्तासँग जोडिने कुरा नहोस् छिमेकीहरूमाथि कुनै किसिमबाट असर पर्ने कुराहरू पनि नहोस् भन्ने कुरामा हामी सजग पनि छौँ र यस सम्बन्धमा पनि हामी पहिले पाँच दलको बिचमा छलफल गर्नेछौँ र छलफल गरेर साझा निष्कर्ष निकालेर देशको हितको रक्षा गर्ने कुरालाई सुनिश्चित गरेर नै अगाडि बढ्नेछौँ यस अर्थमा आजको यो दिनमा हाम्रो समाजवादी प्रेस सङ्गठनले जुन कार्यक्रम गरेर एकै ठाउँमा हामीलाई उभ्याएको छ यसको निम्ति उहाँहरूलाई म विशेष धन्यवाद दिँदै यो तपाईँहरूको प्रतिगमन विरुद्धको आगमनको अभियान निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद नमस्कार